हेलो नमस्कार, म हुँ छेदाङ। म आज तपाईँहरूलाई चाहिँ बेस्ट अफ द बेस्ट एजुकेसनल वेबसाइटहरूको बारेमा भन्न गइरहेको छु। मसँग वेबसाइटहरूको लिस्ट छ जुन चाहिँ तपाईँहरूलाई पढ्नको लागि मद्दत गर्छ। जस्तै तपाईँहरू चाहिँ स्कुलिङमा हुनुहुन्छ, कलेजमा हुनुहुन्छ भने तपाईँहरूलाई पढ्न गाह्रो भइरहेछ, आफूले पढेको बुझ्नुहुन्न भने वेबसाइटको माध्यमबाट तपाईँहरू पढ्न सक्नुहुन्छ। इजी ल्याङ्ग्वेज हुन्छ, सिम्पल वर्ड्सहरू युज गरेको हुन्छ जुन चाहिँ तपाईँलाई पढ्नको लागि मद्दत गर्छ। फर्दर डिले, लेट्स स्टार्ट आवर टपिक। तपाईँलाई कुनै पनि वेबसाइट खोल्नको लागि तपाईँको कम्प्युटरमा, तपाईँको मोबाइलमा चाहिँ ब्राउजरकै आवश्यकता पर्छ। ब्राउजर जस्तो जुनै ब्राउजर भए पनि हुन्छ, ओपेरा मिनु, इन्टरनेट, मोजिला फायरफक्स, क्रोमो, जुनैबाट पनि तपाईँले युज गर्न सक्नुहुन्छ। म क्रोमोबाट युज गर्दैछु। मैले क्रोमो ओपन गरेँ, मेरो गुगल क्रोमो ओपन भइसकेको छ। सर्च गुगल अर टाइप अ युआरएल भनेको ठाउँमा क्लिक गर्नुहोस्, अनि यहाँनिर चाहिँ हामीले एजुकेसनल वेबसाइट टाइप गर्नुपर्ने हुन्छ। म सुरुमा कुरा गर्दैछु खुल्ला किताबको बारेमा। यो खुल्ला किताब वेबसाइट चाहिँ अन्डर द प्रोसेस, यो कम्प्लिट चाहिँ भइसकेको छैन। मैले हेर्दाखेरि थोरै नै सब्जेक्टहरू इन्ट्री गरिएको थियो यहाँनिर। अहिले मैले जति हेरेको थिएँ त्योभन्दा बढी नै इन्ट्री भएको छ। तपाईँले हेरुन्जेलसम्म कम्प्लिट पनि हुनसक्छ। यहाँ चाहिँ तपाईँले 8 क्लासदेखि 12 कक्षासम्मको किताबहरू चाहिँ पढ्न पाउनुहुन्छ। क्लास 8 को बुकहरू पढ्नु पर्यो भने म सिम्पली कक्षा 8 लेखेको ठाउँमा म क्लिक गर्छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कम्पलसरीको 2 किताब मात्र यहाँनिर इन्ट्री भएको छ, अप्सनलमा एउटा पनि छैन। कम्पलसरी बुकहरू चाहिँ 2 मात्र इन्ट्री गरिएको छ, अरू चाहिँ प्रोसेस हुँदैछ। यो इन्ट्री गर्ने प्रोसेस चाहिँ चलिरहेको छ। मलाई नेपाली पढ्नु पर्यो, नेपालीमा मैले क्लिक गरेँ। क्लास 8 को सबै लेसनहरू, पाठहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। मलाई चाहिँ दाजुलाई चिठी भन्ने हेर्नु पर्यो। दाजुलाई चिठीमा मैले क्लिक गरेँ, क्लास 8 नेपाली नोट भनेर यहाँ देखाएको छ है, दाजुलाई चिठी। तपाईँहरूले यहाँनिर पढ्न सक्नुहुन्छ। क्लास 9 को हेर्नु पर्यो, क्लास 10 को हेर्नु पर्यो भने यसरी नै हेर्ने। मलाई क्लास 12 को हेर्नु पर्यो, 12 मैले क्लिक गरेँ। यहाँनिर चाहिँ तपाईँले म्यानेजमेन्टमा चाहिँ 2 मात्र देख्न सक्नुहुन्छ, एकाउन्ट हालेको छ अनि बिजनेस स्टडी मात्र राखिएको छ म्यानेजमेन्टमा। तर साइन्स फ्याकल्टीतिर हेर्नुभयो भने 7 सब्जेक्टहरू यहाँ देख्न सक्नुहुन्छ। अब मलाई कम्प्युटर साइन्सको बारेमा हेर्नु पर्यो अथवा केमिस्ट्रीको बारेमा हेर्नु पर्यो भने सिम्पली कुन हेर्नुहुन्छ त्यसमा क्लिक गर्ने। मैले केमिस्ट्रीमा क्लिक गरेँ, मलाई इलेक्ट्रोकेमिस्ट्री चाहियो। यहाँ यसरी तपाईँले इलेक्ट्रोकेमिस्ट्री पढ्न सक्नुभयो। अर्को वेबसाइट छ विकिपेडिया। विकिपेडियाको फाउन्डर चाहिँ जेमी वेल्स हो। तपाईँहरूलाई म उसको फोटो पनि देखाउँछु यहाँनेरि। यो मान्छेको नाम चाहिँ जेमी वेल्स हो। यो मान्छे चाहिँ विकिपेडियाको फाउन्डर। एभ्री स्टुडेन्ट सुड थ्याङ्क एन्ड रेस्पेक्ट दिस गाय। विकिपेडियामा चाहिँ तपाईँहरू एभ्री इन्फर्मेसन सर्च गर्न सक्नुहुन्छ। जस्तै मलाई वर्ल्ड वार 2 को बारेमा जान्नु पर्यो भने म यहाँनेरि वर्ल्ड वार 2 टाइप गर्छु र इन्टरप्रेस गर्छु। सिम्पली यु गट द इन्फर्मेसन अबाउट सेकेन्ड वर्ल्ड वार। अब यसरी नै तपाईँले अरू पनि सर्च गर्न सक्नुभयो। तपाईँलाई के को बारेमा चाहिँ जान्नु छ तपाईँले सिम्पल यहाँनिर टाइप गरिदिनुहोस् र इन्टरप्रेस गर्ने बित्तिकै त्यसको बारेमा तपाईँ पढ्न पाउनुहुन्छ। अब अर्को प्रोग्राम छ ट्युटोरियल्स पोइन्ट। यो वेबसाइटमा चाहिँ तपाईँहरूले HTML सिक्न पाउनुहुन्छ, सी प्रोग्रामिङ, C++, कम्प्युटर साइन्स, वेब डेभलपमेन्ट, प्रोग्रामिङ डेभलपमेन्ट, मोबाइल एप्स डेभलपमेन्ट इत्यादि कुराहरू चाहिँ तपाईँले यो ट्युटोरियल्स पोइन्ट वेबसाइटबाट चाहिँ सिक्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई वेबसाइटको नाम टाइप नगरी देखाइरहेको छु। तपाईँहरूले यो भिडियोको तल डिस्क्रिप्सनमा हेर्नुभयो भने त्यहाँनिर एउटा लिङ्क पाउनुहुन्छ। तपाईँले त्यहाँ क्लिक गरेर तपाईँले नि डाइरेक्ट यो वेबसाइटहरू ओपन गर्न सक्नुहुन्छ। अब सुरु गरौँ ट्युटोरियल्स पोइन्टको। अब यो साइटमा चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, अघि मैले भनिसकेँ HTML सिक्न सक्नुभयो, CSS, थुप्रो कोर्सहरू छ यहाँनिर। तपाईँले जुन कोर्स सिक्न आवश्यक छ, जुन कोर्स सिक्न तपाईँलाई चाहिँ इच्छा छ, त्यो कोर्समा तपाईँले क्लिक गरेर सिक्न सक्नुहुन्छ। जस्तै मलाई प्रोग्रामिङ ट्युटोरियलमा चाहिँ C++ सिक्नु पर्यो। म C++मा सिम्पली क्लिक गर्छु, C++ ओपन भइसकेको छ। यतापट्टि लेफ्ट ह्यान्ड साइडमा हेर्नुभयो भने तपाईँले C++ बेसिक भनेर छ। तपाईँले बेसिकबाट जान चाहनुहुन्छ भने C++ को तल यहाँनिर टाइप्सहरू दिएको छ, यहाँनिर गएर तपाईँले सिम्पली क्लिक गर्न सक्नुहुन्छ। C++ अब्जेक्ट ओरिएन्टेडबाट जान चाहनुहुन्छ भने यहाँनिर छ। C++ एडभान्स तरिकाले जानुहुन्छ भने यहाँबाट जानु सक्नुभयो। C++ युजफुल रिसोर्सेस छ, यहाँबाट जानु सक्नुभयो। जस्तै मलाई चाहिँ C++ एडभान्सको कुनै एउटा मैले क्लिक गरिदिएँ, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ त्यसको बारेमा। अब यो कसरी गर्ने, के गर्ने, हामीलाई कोडिङहरू पनि सिकाइरहेको हुन्छ। अब तपाईँले 3D एनिमेसन कोर्स लिनु पर्यो भने सिम्पली 3D एनिमेसनमा क्लिक गर्नुहोला। यहाँनिर 3D एनिमेसन अनलाइन ट्रेनिङको बारेमा दिइरहेको छ। जस्तै तपाईँलाई चाहिँ भिडियो हेरी हेरी चाहिँ 3D एनिमेसन कसरी गर्ने, 3D एनिमेसन भने के हो त्यस्तो जान्नु पर्यो भने यहाँ चाहिँ लिस्टहरू देख्न सक्नुहुन्छ, यहाँबाट नि क्लिक गर्न सक्नुहुन्छ। जस्तै 3D एनिमेसन भने के हो त्यो मलाई हेर्नु पर्यो भने म 3D एनिमेसन इन्ट्रोडक्सनमा क्लिक गर्छु। मैले 3D एनिमेसनमा क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा भिडियो ओपन भएको छ।
अब यो भिडियो हेरेर तपाईँले चाहिँ 3D एनिमेसनको बारेमा जान्न सक्नु 3D एनिमेसनको बारेमा अझ धेरै जान्नु पर्यो भने लेफ्ट ह्यान्ड साइडको लिस्टमा गएर क्लिक गरिदिनुहोस्, भिडियो अटोमेटिकली प्ले हुन्छ। अर्को वेबसाइट छ म्याथवे। म्याथवे वेबसाइटमा चाहिँ तपाईँहरूले म्याथको प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। जुन तपाईँले चाहिँ म्याथको प्रब्लम सल्भ गर्न सकिरहनु भएको छैन, यहाँ इन्टर ए प्रब्लम भनेको ठाउँमा चाहिँ त्यो प्रब्लम इन्टर गर्नु होला। मैले एउटा म्याथको प्रब्लम यहाँनिर राखेँ, यता एरो देखाएको ठाउँमा क्लिक गर्नु होला, एउटा डी बक्स ओपन हुन्छ, त्यहाँनिर भन्छ हाउ सुड आई एन्सर। एन्सर अब कस्तो निकाल्नु पर्यो तपाईँले, फाइन सेन्टर एन्ड रेडियस, मलाई यो निकाल्नु छ फाइन सेन्टर एन्ड रेडियस, यसको ग्राफ बनाउनु पर्यो, तपाईँले ग्राफ बनाउनु सक्नुभयो, एक्स एन्ड वाई इन्टरसेप्ट निकाल्नु सक्नुभयो, इत्यादि थुप्रो कुराहरू तपाईँले जे निकाल्नु मन छ त्यो निकाल्नु सक्नुभयो। मलाई चाहिँ फाइन द सेन्टर एन्ड रेडिकल, सेन्टर रेडिकल निकाल्नु छ, मैले सेन्टर र रेडिकल भएको ठाउँमा क्लिक गर्ने, क्लिक गर्ने बित्तिकै यहाँनिर हामीले एन्सर देखाउँछ, रिराइट इन स्ट्यान्डर्ड फर्म टु फाइन द सेन्टर के एच के एन्ड रेडियस आर, सेन्टरको सेन्टर भनेर मलाई यति दियो, रेडियस भनेर यति मलाई एन्सर निकालिदियो। मलाई यो प्रब्लम चाहिँ स्टेप बाई स्टेप सल्भ गरेको हेर्नु पर्यो भने ट्याप टु भ्यू स्टे भन्ने ठाउँमा क्लिक गर्नु होला। क्लिक गर्ने बित्तिकै इमेल र पासवर्ड माग्छ, हामीले आफ्नो इमेल र पासवर्ड दिएर चाहिँ यो म्याथवे वेबसाइटमा चाहिँ साइन इन गर्नुपर्छ, अनि यो वेबसाइटले चाहिँ हामीलाई यो हाम्रो प्रब्लमको चाहिँ स्टेप बाई स्टेप सोल्युसन देखाउँछ। मैले इमेल र पासवर्ड लगाइसकेको छु, साइन अपमा क्लिक गर्दैछु। म्याथवे प्रिमियम भनेर देख्न सक्नुहुन्छ, ओभर 3 बिलियन्स प्रब्लम सल्भ, 3 बिलियन्स भन्दा ज्यादा चाहिँ यसले प्रब्लम सल्भ गरिसकेको छ। अब यहाँनिर चाहिँ तपाईँले स्टेप बाई स्टेप प्रब्लम हुन्छ, स्टेप बाई स्टेप वर्क देखाउँछ, अनि एडभर्टाइजमेन्टहरू केही पनि आउँदैन। यो चाहिँ मिलियन्स अफ पिपल, यो चाहिँ मिलियन मान्छेहरूले चाहिँ ट्रस्ट गरेको एउटा वेबसाइट हो। अब तपाईँले 1 मन्थको लागि लिन चाहनुहुन्छ भने $19.99 तिरेर लिन सक्नुभयो, 1 इयरको लागि लिन चाहनुहुन्छ भने $79.99 तिरेर लिन सक्नुहुन्छ। अब यो 1 इयरको लागि लिनुभयो भने तपाईँले 67% सेभ गर्न सक्नुहुन्छ। अब तपाईँले 1 मन्थको लागि लिनु पर्यो भने के गर्ने त, गो प्रिमियममा क्लिक गर्ने। अब यहाँ गरिसकेपछि तपाईँको फर्स्ट नेम, लास्ट नेम, क्रेडिट कार्ड नम्बर इत्यादि गरेर चाहिँ तपाईँले अपडेट नाउमा क्लिक गरेर तपाईँले आफ्नो प्रब्लमको स्टेप बाई स्टेप सोल्युसन लिन सक्नुहुन्छ। खान एकाडेमी यो वेबसाइटमा चाहिँ तपाईँहरू जे पनि सिक्न सक्नुहुन्छ। यहाँ पनि लेखेको छ यु क्यान लर्न एनिथिङ फर फ्री फर एभ्री वान फर इभर। लर्नर स्टार्ट इयर, अब सिक्ने मान्छेले चाहिँ यहाँ क्लिक गर्नु पर्यो। टिचर स्टार्ट इयर, अब टिचरले चाहिँ यहाँबाट सिकेर चाहिँ अरूलाई टिच गर्नु छ भने चाहिँ टिचर स्टार्ट इयर यहाँ क्लिक गर्नु पर्यो। प्यारेन्ट्सले चाहिँ आफ्नो नानी बाबुहरूलाई चाहिँ यहाँबाट सिकेर सिकाउन चाहनुहुन्छ भने प्यारेन्ट्स स्टार्ट इयर यहाँ क्लिक गर्न सक्नुभयो। म तल गएँ, यहाँ म्याथ सिक्न सक्नुभयो तपाईँले, अरू अरू कोर्सहरू पनि छ, साइन्स एन्ड इन्जिनियरिङ, कम्प्युटिङ इत्यादि, आर्ट एन्ड ह्युमेनिटिज, तपाईँले जे सिक्न चाहनुहुन्छ त्यो सिक्न सक्नुभयो। जस्तै कम्प्युटिङमा म चाहिँ कम्प्युटर एनिमेसन सिक्न चाहन्छु, कम्प्युटर एनिमेसनमा सिम्पल क्लिक गर्ने, यहाँनिर धेरै पिक्चरहरू छ, तपाईँले कुन सिक्न चाहनुहुन्छ त्यसमा क्लिक गर्ने। म भर्चुअल क्यामेराजमा क्लिक गर्छु, हाउ भर्चुअल क्यामेरा वर्क भनेर हामीलाई लिस्ट देखाएको छ, लिस्टको लेफ्ट ह्यान्ड साइडमा यहाँनिर प्ले बटन पनि देख्न सक्नुहुन्छ, इन्ट्रोडक्सन टु भर्चुअल क्यामेरा। मलाई चाहिँ इन्ट्रोडक्सन चाहियो, यो भर्चुअल क्यामेराज भने के हो, यसको चाहिँ भिडियो मलाई इन्ट्रोडक्सन चाहियो भने, इन्फर्मेसन चाहियो भने म यो प्ले बटनमा क्लिक गर्छु। प्ले बटनमा क्लिक गर्ने बित्तिकै तपाईँले भिडियो पाउनुहुन्छ, प्लेमा क्लिक गर्नुभयो भने त्यो भिडियो सुरु हुन थाल्छ, तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ भर्चुअल क्यामेराज भने के हो, यसको इन्ट्रोडक्सन यसरी सिक्न सक्नुभयो। अरू सिक्नु छ भने यहाँ लेफ्ट ह्यान्ड साइडमा थुप्रो छ, तपाईँले यहाँबाट नि सिक्न सक्नुभयो, अरू कोर्सहरू पनि छ यो साइटमा, तपाईँले जुन चाहनुभयो त्यो सिक्न सक्नुहुन्छ। अर्को वेबसाइट छ टेड, यो वेबसाइटमा चाहिँ तपाईँहरूले भिडियोहरू पाउन सक्नुहुन्छ, जुन चाहिँ मोटिभेसनल भिडियोहरू, इन्सपायरिङ भिडियोहरू चाहिँ यहाँनिर पाउन सक्नुहुन्छ। अब तपाईँले जुन भिडियो हेर्न चाहनुहुन्छ त्यसमा सिम्पली क्लिक गरिदिने, क्लिक गर्ने बित्तिकै त्यो भिडियो प्ले हुन थाल्छ। अर्को वेबसाइट छ अनप्लग टिभी, यहाँनिर चाहिँ तपाईँले भिडियोहरू पाउन सक्नुहुन्छ, जुन चाहिँ एजुकेसनल भिडियोहरू हुन्छ, तपाईँले यो भिडियो हेरेर चाहिँ आफ्नो ज्ञानलाई चाहिँ वृद्धि गर्न सक्नुहुन्छ। जस्तै यहाँ एउटा भिडियो छ 3 मुन्स एन्ड ए प्लानेट द्याट कुड हेल्प एलियन्स लाइफ भनेर एउटा भिडियो दिएको छ, यसलाई म प्ले गर्छु। यसरी प्ले गर्ने बित्तिकै त्यो भिडियो, अब तपाईँले अरू अरू हेर्नु पर्यो भने यहाँ तल हेर्नु त आई वान्ट टु वाच समथिङ एल्स भनेर छ, यहाँनिर क्लिक गर्नुभयो भने अर्को भिडियो आउँछ, यसरी नै तपाईँले हेर्न सक्नुभयो र आफ्नो ज्ञानलाई वृद्धि गर्न सक्नुभयो। सुपर कुक,
यो वेबसाइटमा आएर चाहिँ खानाको पारखीहरूले थोरै चिजबिचबाट पनि धेरैवटा आइटमहरू बनाउन सक्नुहुन्छ। जस्तै तपाईँ चाहिँ प्लस टू लेभलमा हुनुहुन्छ, तपाईँ होटल म्यानेजमेन्ट पढ्नु हुँदैछ भने चाहिँ यो साइटमा आएर तपाईँहरूले चाहिँ सिक्न धेरै जरुरी छ, धेरै राम्रो पनि छ। यहाँ लेफ्ट ह्यान्ड साइडमा हेर्नुभयो भने तपाईँले डेयरी, भेजिटेबल, फ्रुट्स, अल्कोहल, फिस इत्यादि देख्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ थोरैवटा चिजबिच छ, तपाईँ धेरै आइटम बनाउन चाहनुहुन्छ। जस्तै डेयरीमा मैले क्लिक गरेँ, मसँग चाहिँ बटर, एक मिल्क मात्रै छ, अरू चिज मसँग छैन। कतिवटा आइटम चाहिँ बनाउन सक्छु भनेर हेर्नु पऱ्यो भने यो साइटमा आउनुभयो भने तपाईँ 120,561 म्याच भएछ, तर तपाईँ चाहिँ यु क्यान मेक 88, यति तिनवटा चिजले चाहिँ तपाईँ 88 आइटमहरू बनाउन सक्नुहुन्छ। के बनाउन सक्नुहुन्छ यहाँबाट हेर्न सक्नुभयो, अब जुन मनपर्छ तपाईँले त्यो आइटम बनाउन सक्नुभयो। जस्तै मैले यसमा क्लिक गरेँ, यसरी डाइरेक्सन भनेर आउँछ, अनि यहाँबाट पढेर तपाईँले बनाउन सक्नुभयो। अरू आइटमहरू बनाउनु पऱ्यो भने सेम यही प्रोसेस हो, यसरी नै बनाउन सक्नुभयो। जस्तै म अर्को एउटा गरेर देखाउँछु, मलाई फ्रुट्सको बनाउनु पऱ्यो। फ्रुट्समा चाहिँ मसँग लेमन छ, एप्पल छ, बनाना छ, ओरेन्ज पनि छ, कोकोनट छ, मसँग यति सामान छ। अब म कतिवटा आइटम बनाउन सक्छु भन्दा 66 आइटम बनाउन सक्दो रहेछु। अब कुनै एउटामा क्लिक गरेर त्यसको डाइरेक्सन हेर्न सक्नुभयो, कसरी बनाउने भन्ने कुरा हेर्न सक्नुभयो। डाइरेक्सन यहाँनिर दिएको छ, यसरी तपाईँले पढेर बनाउन सक्नुभयो। अर्को वेबसाइट छ ट्युरिया, यो वेबसाइटमा चाहिँ तपाईँहरूले म्युजिक सिक्न सक्नुभयो। म्युजिक क्लास, म्युजिक भनेर यहाँ दिएको छ, म्युजिक थ्योरी वेब भनेर। अब यहाँनिर चाहिँ तपाईँहरू म्युजिक सिक्न सक्नुभयो। मैले म्युजिक थ्योरी ट्युटोरियल्समा क्लिक गरेँ, अब यहाँनिर ट्युटोरियल्सहरू देखाएको छ, मलाई कर्डहरू हेर्नु पऱ्यो, कर्ड माने मेजर कर्डहरू हेर्नु पऱ्यो। अब यहाँनिर भिडियो प्ले हुन्छ, अनि यहाँ भिडियोबाट हामीले देख्छ। यसरी यो साइटबाट म्युजिक पनि तपाईँले सिक्न सक्नुभयो। अर्को छ क्र्यास कोर्स वेबसाइट, यहाँबाट चाहिँ तपाईँहरूले इकोनोमिक्स, गभर्मेन्ट, केमिस्ट्री, बायोलोजी, कम्प्युटर साइन्स, फिल्म स्टडी, अब के स्टडी गर्न चाहनुहुन्छ तपाईँले त्यो यहाँबाट गर्न सक्नुभयो। जस्तै म चाहिँ इकोनोमिक्सको बारेमा पढ्न चाहन्छु, इकोनोमिक्समा क्लिक गर्ने, इकोनोमिक्समा क्लिक गरिसकेपछि त्यहाँभित्र नि सफ्ट टाइटलहरू देख्न सक्छौँ हामी। मैले यहाँ ब्ल्याक मार्केटमा क्लिक गरेँ, यसरी भिडियो हेर्न सक्नुभयो त्यसको बारेमा। अरू हेर्नु पऱ्यो भने नि सेम मेथड, वर्ल्ड हिस्ट्रीको बारेमा चाहियो मलाई, वर्ल्ड हिस्ट्रीमा क्लिक गरेँ, त्यहाँभित्र नि डिफ्रेन्ट सफ्ट टाइटलहरू छ। मलाई चाहिँ जापानको चाहियो, जापानमा मैले क्लिक गरेँ भने यहाँनिर भिडियो आउँछ, यो भिडियो हामीले प्ले गरेर हेर्न सक्छौँ। Please share if you like the video. If you find the video helpful, please hit like and share. I really appreciate it and it really does matter a lot. Thanks for watching. If you want to learn more, please subscribe my channel for latest updates.